This is Galaxy News Hour live. राजनीतिक दल लोकतन्त्रका वाहक र मानक दुवै हुन्। आवधिक निर्वाचन र नेतृत्वमा ताजापन यसका आधारभूत शर्त हुन्। तर नेपालका प्राय राजनीतिक दल दशकौंदेखि सीमित नेताको वरिपरि घुमेका छन्। कतिसम्म भने विगत 3 दशक यताका केन्द्रीय कार्य समिति मात्र हेर्ने हो भने पनि देशका प्रमुख राजनीतिक दलमा पुरानै अनुहारको हाली मुहाली देखिन्छ। महाधिवेशनको मुखमा पुगेका कांग्रेस, एमाले र माओवादीमा यसपालि पनि खासै ताजापन सञ्चार हुने देखिँदैन। विकसित लोकतन्त्रमा प्राय राजनीतिक दलको नेतृत्वमा लामो समयसम्म एउटै व्यक्तिले स्थान ओगट्न नसकोस् भनेर उमेर र पदावधिको हद तोकेको अभ्यास छन्। तर यहाँ जसरी पनि पदमा टिकिरहने, आफू र आफ्नो समूह बाहेक अरूलाई ढिम्किने नदिने प्राधिकारवादी सोच छ। ग्यालेक्सी न्यूज आवरमा आज हामी राजनीतिक दलको केन्द्रीय नेतृत्वमा दशकौंदेखि उही अनुहार हुँदाको असरमा केन्द्रित हुनेछौँ। यसै अदालतमा प्रधान न्यायाधीश राणासँगै अरू 5 न्यायाधीश पनि बारको विरोधको तारो बनेको देखि एमसीसी प्रकरणलाई लिएर अमेरिकाबाट भइरहेका उच्चस्तरीय भ्रमण सम्बन्धी सामग्री पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। प्रधान न्यायाधीश राणासँगै अरू 5 न्यायाधीश पनि विरोधको तारो। बार भन्छ दूषित प्रधान न्यायाधीशसँगै इजलासमा बस्ने न्यायाधीश पनि दोषी। कांग्रेस र एमालेको केन्द्रीय नेतृत्वमा 3 दशकदेखि उही अनुहार। नयाँ नेतृत्व विकास र ताजापनका लागि संस्थापन अभ्यास नै भएन। एमसीसीमा सत्ता गठबन्धनमै मतभेद रहेका बेला अमेरिकाबाट एकपछि अर्को उच्च स्तरीय भ्रमण। जानकार भन्छन् अनुमोदनका लागि दबावको रणनीति। नेपाली महिला क्रिकेट टिमले पहिलो पटक जित्यो T20 अन्तर्राष्ट्रिय श्रृङ्खला। दोस्रो खेलमा कतारलाई 61 रनले हरायो। कप्तान रुबिना छेत्रीको अर्धशतक। र भारतको नयाँ दिल्लीमा अनिश्चितकालीन प्रदूषण लकडाउन। शैक्षिक संस्था बन्द, कर्मचारीलाई घरबाटै काम गर्न निर्देशन। नेपाली कांग्रेस 75 वर्ष पुरानो पार्टी हो। गठनका हिसाबले देशको सबैभन्दा पुरानो यो पार्टीको नेतृत्वमा पनि पुरानै नेताको वर्चस्व कायमै छ। विडम्बना के भने 3 दशकदेखि केन्द्रीय समितिमा रहेकै वृद्ध नेताले मङ्सिर अन्तिम साताका लागि तय 14औं महाधिवेशनमा पार्टीको नेतृत्वमा फेरि पनि दाबी गरिरहेका छन्। पुराना नेताको हाली मुहालीले एकातिर पार्टीमा नयाँ नेताले स्थान पाउन सकेका छैनन् भने अर्कातिर पार्टी पनि बुढ्यौली लागे जस्तै कमजोर बन्दै गएको छ। कांग्रेसको मङ्सिर 24 देखि 26 सम्म तय भएको 14औं महाधिवेशनबाट सभापति शेरबहादुर देउवाले दोहोरिन चाहेका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल पनि सभापति हुने आकांक्षा राखेका छन्। देउवा र पौडेल नेपाली कांग्रेसमा पुराना अनुहार हुन्। यी दुई नेता 2048 सालमा झापामा भएको 8औं महाधिवेशन नेता लगातार केन्द्रीय समितिमा छन्। उमेरका आधारमा पौडेल पार्टीभन्दा जेठो अर्थात् 77 वर्ष र देउवा 75 वर्षका भइसकेका छन्। लामो समयदेखि नेतृत्वमा रहेका देउवा र पौडेल मात्र होइनन्, विजय कुमार गच्छेदार, कुलबहादुर गुरुङ, रामशरण महत, अर्जुन नरसिंह केसी, महेश आचार्य, दिलबहादुर घरती पनि पुरानै अनुहार हुन्। यिनीहरू पनि 2053मा काठमाडौँमा भएको 9औं महाधिवेशन नेता केन्द्रीय कार्य समितिमा छन्। एउटै नेताले 3 दशकसम्म पद ओगटेकै कारण कांग्रेसमा सम्भावना भएका युवा नेताले स्थान पाउन नसकेका हुन्। उनीहरूले पद पाउनका लागि वृद्ध उमेरसम्मै पर्खनुपर्ने अवस्था छ। भातृ संस्थाहरूको नियमित अधिवेशन नहुँदाखेरि नेतृत्व विकासको प्रक्रिया अवरुद्ध भएको छ र भातृ संस्थामा काम गर्ने साथीहरू सबै पार्टीको अधिवेशनहरूमा अहिले प्रतिस्पर्धामा गएका छन्। हैन, प्रतिस्पर्धामा जानु राम्रो कुरा हो, तर उनीहरूको सम्भावना पोटेन्सियालिटी चाहिँ नै वास्तवमा जुन जुन एउटा तहमा पुगेर एउटा नेसनलाई, राष्ट्रलाई नेतृत्व प्रदान गर्ने हैसियत बनिसक्थ्यो उहाँहरूको,
त्यो अब खुम्चिने भयो। एउटा त्यो भयो। अर्को चाहिँ नियमित रूपबाट अधिवेशन नहुँदाखेरि र केन्द्रीय समितिमा लामो समय पुराना नेताहरू बसिदिँदाखेरि तलको नेतृत्व थिचिन्छ एकदमै, होइन? त्यो नेतृत्वको चाहिँ नि विकास भएर अगाडि आउने र पार्टीको उच्च तहमा पुग्ने सम्भावनाहरू एकदमै कमजोर भएर जान्छ। त्यसो भएको हुनाले पार्टी नेतृत्वमा लामो समयदेखि बस्नुभएका नेताहरूले चाहिँ नि बाटो छोडिदिनुपर्छ। सभापतिमा अहिले विमलेन्द्र निधि र प्रकाशमान सिंह पनि दाबी गरिरहेका छन्। निधि र सिंह पनि 21 वर्षदेखि लगातार केन्द्रीय समितिमा छन्। 2057मा पोखरामा भएको 10औं महाधिवेशनदेखि यिनीहरू केन्द्रीय कार्य समितिमा छुटेका छैनन्। एकपटक केन्द्रीय सदस्य भइसकेपछि आजीवन नछोड्ने रोग काङ्ग्रेस नेताहरूमा पहिलेदेखि नै छ। 2012मा वीरगञ्जमा भएको 6औं महाधिवेशनबाट केन्द्रीय सदस्य भएका गिरिजाप्रसाद कोइराला बाचुन्जेल केन्द्रीय समितिमा रहे। 2053देखि उनले 4 कार्यकाल सभापतिको जिम्मेवारी सम्हाले। 2066 चैतमा मृत्यु हुँदा कोइराला सभापति थिए। पार्टीमा उमेर भएका र लगातार पद ओगट्ने नेतालाई बिदा दिने हिम्मत गर्नुको साटो बरु केन्द्रीय कार्य समितिको आकार बढाउँदै लगिएको छ। 2048मा केन्द्रीय समितिमा सर्वमान्य नेतासहित 22 जना मात्र थिए। अहिले केन्द्रीय कार्य समितिको आकार 125 पुगिसकेको छ, जहाँ उमेरले 50 नागिसकेकाहरूकै बाहुल्य छ। नेतृत्वमा पुरानै अनुहारको निरन्तरतालाई कार्यकर्ताले रुचाएका छैनन्, तर उनीहरू नयाँलाई स्थान दिनका लागि भूमिका निर्वाहबाट भने चुकिरहेका छन्। हामी एउटा जीव हो, जीव भनेको लाइफ हुन्छ, लाइफ टाइम हुन्छ, तर आफ्नो अनुभवलाई सेयरिङ गरेर अरूलाई चाहिँ पोस्ट गर्न सकेनौँ भने त्यो नेतृत्व जतिसुकै खुँखार जतिसुकै सक्षम भए तापनि त्यसको भावी कसले ग्रहण गर्ने भन्ने कुरा उठ्छ। त्यसले गर्दाखेरि आफूले सक्दाखेरि आफू सक्षम हुँदै गर्दाखेरि अरूलाई सक्षम गराउनलाई चाहिँ अरूलाई जिम्मेवारी वहन गराउन चाहिँ सक्नुपर्छ भन्ने मलाई लाग्दछ। एउटै नेतृत्व भइराख्दाखेरि पार्टीको विधि विधानमा पनि चाहिँ चल्न सक्दैन र मनोमानी हिसाबले चाहिँ पार्टीमा चाहिँ सभापति हाबी हुने हुँदाखेरि चाहिँ हामी जस्तो भर्खरै आउँदै गरेको युवा पुस्तालाई यसले धेरै नै असर गर्छ र हामीलाई चाहिँ यो देशलाई चाहिँ हामी चेन्ज गर्न जुन अगाडि बढेका छौँ त्यसमा हामी अगाडि पनि बढ्न पाउँदैनौँ। कांग्रेस अहिले 14औं महाधिवेशनको सङ्घारमा छ। यसपटकको महाधिवेशनबाट पनि केन्द्रीय सदस्यमा उही पुरानै अनुहार दोहोरिने चाहेका छन्। पुरानालाई नै निरन्तरता दिने वा नयाँलाई नेतृत्वको अवसर दिने त्यो महाधिवेशन प्रतिनिधिले छिनोफानो गर्नेछन्। क्यामेरामा सञ्जय घिमिरेका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी 4K, काठमाडौँ। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह 47 वर्षदेखि लगातार नेतृत्वमा छन्। 2031मा पार्टीको महामन्त्री भएका सिंह 2057मा पार्टीमा कारबाहीमा पर्दा 9 महिना नेतृत्वबाट बाहिर रहेका थिए। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्से नेतृत्वमा रहेको 47 वर्ष भयो। 2027मा पुष्पलाल श्रेष्ठको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य बनेका बिजुक्सेले श्रेष्ठसँग मतभेदपछि 2031 माघमा आफ्नो अध्यक्षतामा नेपाल मजदुर किसान पार्टी स्थापना गरे। त्यसयता उनले पद छोड्न मानेका छैनन्। त्यस्तै 2038मा नेकपामा प्रवेश गरेका पुष्पकमल दाहाल 2046मा नेकपा मसालको नेतृत्वमा आए। त्यसपछि उनको पार्टीको नाम फेरियो, तर महामन्त्री र अध्यक्षका नाममा नेतृत्वमा उनी कायमै छन्। उनले माओवादीमा अध्यक्षको पद सम्हालेकै 21 वर्ष भइसकेको छ। अर्का नेता चित्रबहादुर केसी पुराना कम्युनिस्ट नेता हुन्। उनले 2052मा आफ्नो नेतृत्वमा राष्ट्रिय जनमोर्चा गठन गरे। केसी अहिले उमेरले 87 वर्षका भइसकेका छन्, तर उनले न नेतृत्व हस्तान्तरण गर्न चाहेका छन् न त उनलाई पार्टीभित्र कसैले चुनौती दिएको छ। नेतृत्व छोड्न नमान्ने नेताको सूचीमा माले महासचिव सीपी मैनाली पनि छन्। उनी सोमबार सकिएको पार्टीको 8औं महाधिवेशनबाट फेरि महासचिव चुनिए। मैनालीले पार्टीमा महासचिवको पद लगातार ओगटेको 20 वर्ष भयो। उनी 2035मा माले गठन हुँदा पनि महासचिव थिए। त्यस्तै उपेन्द्र यादव राजनीतिमा त्यति पुराना अनुहार होइनन्। उनी 2063 माघपछि राजनीतिमा देखिएका हुन्। त्यतिखेर उनी मधेसी जनाधिकार फोरमको अध्यक्ष थिए। त्यसयता पार्टीको नाम धेरै पटक फेरियो, तर उनको अध्यक्ष पद भने कायमै छ। राजनीतिक दलको नेतृत्वमा पुरानै अनुहार र युवा पुस्ताको निराशावादी उपस्थितिका विषयमा
राजनीतिक विश्लेषक राजेश गौतमसँग ग्यालेक्सी संवाददाता जितेन्द्र झाले कुराकानी गरेका छन्। नेपाली काङ्ग्रेस, एमाले लगायतका दलको महाधिवेशन आउँदैछ। यो महाधिवेशनमा पनि पाका नेताहरू नेतृत्वको प्रत्याशी देखिन्छन्। युवा पुस्ताको पालो कहिले आउने? अब युवा पुस्ताले जहिले पनि युवा पुस्ताको पालो चाहिन्छ, युवा पुस्ता अगाडि आउनुपर्छ भन्ने बहस कुनै पनि पार्टीमा सदैव रहेकै हो। चाहे त्यो नेपाली काङ्ग्रेसमा होस्, चाहे त्यो एमालेमा होस्, चाहे त्यो अन्य पार्टीहरूमा पनि होस्, युवा पुस्ता अगाडि आउनुपर्छ, युवा पुस्तालाई अगाडि ल्याउनुपर्छ भन्ने धारणा थियो। तर कालान्तरमा गएर पछाडि गएर के हुन्छ भन्दा युवा पुस्ता जहिले पनि पछाडि नै परिरहेको हुन्छ। त्यसको कारण के हो भन्दा युवा पुस्ताहरूमा अलिकति लोभ रह्यो। केही लोभ भन्दा सत्ताको लोभ पनि रह्यो। किन भन्दा अहिले अलिकति उहाँको कुनै पनि नेताको पछाडि लागेर कुनै चाहिँ पार्टीमा कुनै एउटा पद प्राप्त गर्न सकियो भने भविष्यमा त्यसैलाई टेकेर त्यसैमा टेकेर अगाडि बढ्न सकिन्छ कि भन्ने एउटा लोभ युवा पुस्तामा रह्यो। अब महाधिवेशनमा गइरहेका दलहरूले चाहिँ युवालाई नेतृत्व देलान्, हस्तान्तरण गर्लान् जस्तो लाग्छ तपाईँलाई? मलाई लाग्दैन। किन भन्दा अहिले नेपाली काङ्ग्रेसमा पनि हेर्दाखेरि र माओवादीमा पनि हेर्दाखेरि त्यो किसिमको स्थिति आइहाल्ला जस्तो मलाई लाग्दैन। किन भन्दा नेपाली काङ्ग्रेसभित्र पनि थुप्रै युवा पुस्ताहरू अगाडि बढ्ने प्रयास गरिराखेका छन्। तर त्यो प्रयासै हुन्छ। किन भन्दाखेरि काङ्ग्रेसभित्र जुन किसिमले गुटबन्दीहरू देखिएको छ, विभिन्न किसिमका गुटबन्दीहरू, शेरबहादुरको गुटबन्दी, अब चाहिँ रामचन्द्रजीको गुटबन्दी, उता चाहिँ प्रकाशको गुटबन्दी, उता चाहिँ शेखरका गुटबन्दी, यी विभिन्न गुटबन्दीहरू छन्। यी सबै गुटबन्दीहरूको कारणले गर्दाखेरि युवा पुस्ता पनि सन्तुष्ट भएर एउटै बाटोमा अगाडि बढ्न सक्ने स्थितिमा उनीहरू देखिँदैन। त्यसैले अहिलेको युवा पुस्ताहरू पनि भौतारिएका छन्। 2048 सालमा काङ्ग्रेसको 8औं महाधिवेशनमा शेरबहादुर देउवा र रामचन्द्र पौडेल केन्द्रीय सदस्य हुनुहुन्थ्यो। अब हुने महाधिवेशनमा पनि उहाँहरू प्रत्याशी देखिनु भएको छ। अब यो समय कहिल्यै नसकिने रहेछ त होइन? निश्चित रूपमा। किन भन्दाखेरि अब त्यतिखेर पनि त्यो दुईजना व्यक्तिहरू नै केन्द्रीय सदस्यमा रहँदाखेरि पनि त्यतिखेर थुप्रै प्रश्नहरू उठेका छन्। दुईजनालाई ल्याउनु हुँदैन, एकजनालाई मात्रै ल्याउनुपर्छ भन्ने प्रश्नहरू पनि त्यतिखेर उठेका थिए। तर कालान्तरमा दुवैजना व्यक्तिहरू आए, त्यो बेग्लै कुरा हो। तर के भन्दा अब अहिलेको स्थितिमा पनि सबै व्यक्तिहरू, कुनै पनि व्यक्ति आफ्नो उमेर बितिसक्यो तर पद नछोड्ने, सत्ता नछोड्ने जुन प्रवृत्ति नेताहरूमा देखिएको छ त्यसले पार्टीलाई बलियो बनाउँदैन। त्यसैले पार्टी सशक्त रूपबाट अगाडि बढाउनुको निम्ति युवा पुस्ताकै हातमा चाहिँ सत्ता चाहिँ ह्यान्डओभर गर्न सक्नुपर्छ। यो पार्टीसँग मात्रै सम्बन्धित छ कि देशको भोलिपर्सि प्रधानमन्त्री मन्त्री बन्नेसँग जोडिएको कुरा हो? त निश्चित भोलि त अब कालान्तरमा राजनीति गरिसकेपछि भोलिको स्थितिमा कुनै युवा चाहिँ अब अहिले सशक्त रूपबाट चाहिँ बलियो रूपबाट स्थापित भएर अगाडि बढ्यो भने 10 वर्षपछि त प्रधानमन्त्रीको उम्मेदवार हुन सक्छ नि। जस्तो उदाहरणको रूपमा अहिले कयौँ व्यक्तिहरूले भोलिको प्रधानमन्त्री भनेर नेपाली काङ्ग्रेसको कुनै युवा पुस्तालाई त औँल्याइराखेकै छ नि। महाधिवेशनमा चाहिँ मत दिने कार्यकर्ताहरूले पनि यो पाका नेता, वृद्ध नेताहरूलाई चाहिँ स्थापित गराइरहने क्रमलाई चाहिँ निरन्तरता दिएका हुन् कि जस्तो लाग्दैन तपाईँलाई? लाग्छ। किन भन्दा धेरै ठाउँमा म देख्छु। किनभने अब अहिले नै हुन त अब चाहिँ नेपाली काङ्ग्रेसभित्र त्यो किसिमको जेनेरेसनको एन्ड भइसक्यो। पहिला चाहिँ कस्तो किसिमको जेनेरेसन हुन्थ्यो भन्दा म जन्मदै काङ्ग्रेस भएको हुँ भन्ने जेनेरेसन थियो। जस्तो अब कुनै अब शेरबहादुरकै जिल्लामा कुरा गर्ने हो भने शेरबहादुरलाई नै उपयुक्त ठान्छन्। अब रामचन्द्रजीको जिल्लामा गयो भने रामचन्द्रजीलाई नै उपयुक्त ठान्छन्। भोटरहरूले चाहिँ नेपाली काङ्ग्रेसभित्र अथवा अन्य राजनैतिक दलभित्र युवा पुस्ताको जुन एउटा चाहना हो, जुन उनीहरूको चाहिँ योग्यता हो, त्यो योग्यतालाई चाहिँ चिन्न नसकेको हो कि भन्ने मलाई लाग्छ। केही नेताहरूको पृष्ठभूमि हेर्ने हो भने उहाँहरूसँग वंशवादको लाभ छ, केहीसँग चाहिँ त्यो छैन। जोसँग त्यो छैन त्यो पछाडि पर्ने पनि कारण हो कि युवा आउन नसकेको? नेपालको राजनीतिमा त्यो पनि एउटा कारण हो। अहिले पनि नेपाली काङ्ग्रेसभित्रको स्थिति के रह्यो भन्दाखेरि यो बिपी कोइरालाको छोरा, यो नोना कोइरालाको छोरा, यो गणेश मान्जीको छोरा भन्ने त्यो प्रवृत्तिको अन्त हुन सकेन काङ्ग्रेसभित्र। त्यसले गर्दा पनि काङ्ग्रेस पार्टी जुन रूपबाट अगाडि बढ्नुपर्ने हो त्यो रूपले अगाडि बढ्न नसकेको। त्यसैले जहिले पनि मैले अब भन्यो भने के भन्छन् भन्दा मैले पनि आन्दोलनमा भाग लिएको थिएँ।
म पनि आन्दोलनमा चाहिँ सक्रिय थियौँ। आन्दोलनमा सक्रिय त यो देशमा कयौँ नेपालीहरू थिए नि, कहिलेसम्म खाइरहेको कुनै निश्चित सीमा हुन्छ? त्यही त, एउटा निश्चित सीमा त हुन्छ नि, तर त्यो निश्चित सीमा कहिले पनि रहेन। पार्टीमा नयाँ नेतृत्व विकास गर्ने र निरन्तर ताजापन दिने संस्कार र अभ्यास कुनै पनि दलमा देखिन्न। म भए मात्र ठिक, अरू सबै बेठिक भन्ने सोच राजतन्त्रकै अवशेष हो। यसले न दल र तिनको नेतृत्वप्रति आम आस्था कायम रहन सकेको छ, न त लोकतन्त्र नै फस्टाउन पाएको छ। यस सम्बन्धी अपडेट दिँदै जानेछौँ। अब ब्रेकपछि प्रधान न्यायाधीश सुलेन्द्र शमशेर राणासँगै अरू 5 न्यायाधीश पनि नेपाल बार एसोसिएसनको विरोधको तारो बनेको सामग्रीका साथ उपस्थित हुनेछौँ। अब केही न्यूज संक्षेपमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मधेसी जनताको चाहना बमोजिम संविधान संशोधन नहुँदासम्म लडिरहने बताएका छन्। आज महोत्तरीमा भएको कार्यक्रममा उनले आफू प्रधानमन्त्री रहँदा 2 पटकसम्म संशोधन प्रस्ताव दर्ता गराए पनि एमाले अध्यक्ष केपी शर्मा ओलीकै कारण पास हुन नसकेको आरोप लगाए। सिंहदरबार र बालुवाटारबाटै मधेसको लागि लडाईँ जारी राख्ने उनको भनाइ छ। एक अर्को प्रसङ्गमा अध्यक्ष दाहालले एमाले अध्यक्ष ओलीलाई जनताको भिलेनको संज्ञा दिए। नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले सरकारले जनअपेक्षा अनुरूप काम गर्न नसकेको बताएका छन्। आज तुमलिङटार विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री कोइरालाले कांग्रेस एक्लैले सरकार सञ्चालन गर्न पाए मात्र मुलुक समृद्धिको बाटोमा जाने दाबी गरे। महामन्त्री कोइरालाले आगामी कुनै पनि निर्वाचनमा कांग्रेसले अन्य दलसँग तालमेल नगर्ने स्पष्ट पारे। अहिलेको 5 दलीय गठबन्धन निर्वाचन अघिसम्म मात्रै रहने पनि उनको भनाइ छ। नेपाली कांग्रेस डडेलधुराका सभापति कर्णबहादुर मल्ल सहितका नेता कार्यकर्ताले सानेपास्थित पार्टीको केन्द्रीय कार्यालयमा रिले अनसन सुरु गरेका छन्। पार्टीको विधान विपरीत ओडा र पालिका अधिवेशन गराइएको भन्दै जिल्ला सभापति सहितका नेता कार्यकर्ताले अनसन सुरु गरेका हुन्। डडेलधुराका ओडा तथा पालिकामा यसअघि गराइएको अधिवेशन खारेज गर्दै पुनः अधिवेशन गर्नुपर्ने उनीहरूको माग छ। डडेलधुराका हजारौं कार्यकर्ताको भावना अनुसार पुनः अधिवेशन गर्न गरिएको मागको केन्द्रीय सभापति शेरबहादुर देउवाले सुनवाई नगरेपछि बाध्य भएर पार्टी कार्यालयमा नै रिले अनसन गर्नु परेको सभापति मल्लले बताएका छन्। डडेलधुरा सभापति तथा प्रधानमन्त्री देउवाको गृह जिल्ला हो। गृहमन्त्री बालकृष्ण खाँडले हतियार नबुझाएका शक्तिलाई हतियार बुझाएर राष्ट्रिय राजनीतिको मूलधारमा आउन आग्रह गरेका छन्। आज भैरहवामा आयोजित कार्यक्रममा गृहमन्त्री खाँडले मुलुकलाई हिंसाको राजनीतिबाट मुक्त गर्दै दिगो शान्ति स्थापना गर्न सरकार प्रतिबद्ध रहेको बताएका हुन्। मन्त्री खाँडले नेत्रविक्रम चन्द नेतृत्वको नेकपाको राजनीतिक माग सम्बोधन गर्न पनि सरकार तयार रहेको बताए। गृहमन्त्री खाँडले सरकारले बेमौसमी वर्षाबाट प्रभावित किसानलाई राहत प्रदान गर्ने निर्णय गरिसकेको बताएका छन्। 8वटा संवैधानिक आयोगहरूले मानव अधिकारको संरक्षण र सम्वर्धनका लागि आपसी समन्वय र सहकार्यलाई थप प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। नगरकोटमा 2 दिनसम्म चलेको कार्यशालामा आयोगहरूले साझा प्रतिबद्धता व्यक्त गरेका हुन्। मानव अधिकारको संरक्षण र सम्वर्धनका लागि आपसी जीवन्त सम्पर्क, समन्वय र सहकार्यलाई थप प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त भएको राष्ट्रिय मानवाधिकार आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। मानव अधिकारका सवालमा सरकारले जवाबदेहिता बढाउन साझा कार्यक्रमहरू तय गर्ने, मौलिक हक तथा नागरिकका आधारभूत अधिकारको सुनिश्चितताका लागि सँगसँगै कार्य गर्ने विषयमा पनि गहन छलफल भएको आयोगले जनाएको छ। कार्यशालामा राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगका अध्यक्ष तथा सदस्यहरूको सहभागिता थियो। कार्यशालाबाटै हिजो उनीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको पक्षमा वक्तव्य जारी गरेका थिए। शेयर बजार परिसूचक 2800 अङ्क माथि पुगेको छ। आज 7वटा समूहले परिसूचक 17 अङ्कले बढाएर 2801.5 अङ्कमा पुर्याएका हुन्। खास गरी अन्य समूहले परिसूचक उचालेको हो। यो समूहको परिसूचक
5.3%ले बढेको छ। जलविद्युत, वित्त, होटल, ब्याङ्क, व्यापार र लघुवित्त समूहको परिसूचक पनि बढेको छ, तर विकास ब्याङ्क, बीमा लगायत 6वटा समूहको परिसूचक घटेको छ। आज 94 कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 88 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। यस्तै 7 अर्ब 37 करोड 94 लाख रुपैयाँको सेयर किनबेच भएको छ। अदालतमा दिनदिनै नयाँ घटनाक्रम विकसित भइरहेका छन्। यसअघि प्रधान न्यायाधीश राणा सबैतिरबाट विरोधको तारो थिए। अब उनीसँगै अरू 5 न्यायाधीश पनि निशानामा परेका छन्। यो सम्बन्धी थप विवरण अजय दासबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको आन्दोलनलाई सशक्त बनाउँदै लगेको नेपाल बार एसोसिएसनले थप 5 न्यायाधीशलाई पनि विरोधको तारो बनाएको छ। यसअघि राणाको राजीनामाका लागि दबाब दिइरहेका ती न्यायाधीश नियमित इजलासमा बस्न थालेपछि बारले शङ्काको नजरले हेर्न थालेको हो। यही विषयलाई लिएर राणाका पक्षमा खुलेका तिनै 5 न्यायाधीशसँग बारले छलफल गरेको छ। बारका पदाधिकारीसँगको छलफलका क्रममा न्यायाधीशले आफूहरू पनि न्यायालयभित्रको बेथिति अन्त्य गर्ने पक्षमा रहेको र जतिसक्दो चाँडो टुङ्ग्याउनु पर्ने बताएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको विज्ञप्तिपछि उनको पक्षमा खुलेका 5 न्यायाधीशको भूमिकामाथि कानुन व्यवसायीले प्रश्न उठाएका छन्। राणाले आन्दोलनरत पक्षलाई वार्तामा आउन आग्रह गरेपछि न्यायाधीशहरू तेजबहादुर केसी, बमकुमार श्रेष्ठ, मनोज कुमार शर्मा, कुमार चुडाल र कुमार रेग्मी राणाको पक्षमा खुलेका थिए। अन्य न्यायाधीशले राणाको राजीनामालाई मुख्य शर्त बनाउँदै इजलास बहिष्कार गरिरहेको समूहको निर्णय विपरीत मंगलबारबाट नियमित इजलास बस्न थालेका न्यायाधीशको भूमिकामाथि कानुन व्यवसायीले प्रश्न उठाएका हुन्। उनीहरू इजलासमा बसिरहेकै बेला नेपाल बार एसोसिएसनको प्राङ्गणमा कानुन व्यवसायीले प्रधान न्यायाधीश राणाका साथै ती 5 न्यायाधीश विरुद्ध पनि नाराबाजी गरेका थिए। कानुन व्यवसायीको विरोधको तारो बनेपछि 5 न्यायाधीश बारका पदाधिकारीसँग छलफलमा बस्न तयार भए। सोमबार र मंगलबार 13 न्यायाधीशसँग छलफल गरेका बार पदाधिकारीले ती 5 न्यायाधीशलाई भेटेरै यथार्थ धारणा माग गरेका थिए। उहाँहरूकोबाट चाहिँ एउटा क्लियर कुरा के छ भन्दाखेरि अहिले विसङ्गति, विकृति, बिचौलिया र भ्रष्टाचार रहेको र त्यसको लागि त्यो चिजलाई हटाउनुको लागि जो सुझाव पेश भएका छन् त्यो सुझाव प्रतिवेदन कानुन गर्नको लागि उहाँहरूको पनि पूर्ण रूपमा समर्थन रहेको हामीले पायौँ। एउटा दोस्रो कुरो के हो भन्दाखेरि त्यो चिजको सम्बन्धमा अब कसरी छिटो से छिटो हाम्रो बारको जुन अभियान हो त्यो अभियानमा उहाँहरूको विमति रहेन। हाम्रो अभियान जो छ त्यो विमति रहेको छैन र त्यो विमति नरहँदै पनि यो आन्दोलन चाँडो से चाँडो हल गर्नको लागि उहाँहरूको पनि इच्छा रहेको हामीले पायौँ। जवाफमा न्यायाधीशहरूले अदालतका व्यथिति अन्त्यको मुद्दा नछाडेको तर अनिश्चितकालसम्म अदालतका काम कारबाही बन्द हुँदा सेवाग्राही मर्कामा परेका कारण इजलासमा फर्किएको प्रष्टीकरण दिएका थिए। राजीनामा प्रधान न्यायाधीशको स्वेच्छाको विषय हो। महाअभियोग हाम्रो क्षेत्राधिकारमा पर्दैन। न राजीनामा आउने न त महाअभियोग लाग्ने। यो अवस्थामा कहिलेसम्म न्यायालयलाई बन्धक बनाइराख्ने? त्यसैले हामी काममा फर्किएका हौँ। हामीले न्यायालय सुधारको प्रतिबद्धता छाडेका होइनौँ। प्रधान न्यायाधीशको दबाब वा सेटिङमा नभई स्वेच्छाले यो निर्णय गरेका हौँ। प्रधान न्यायाधीशसँग इजलासमा बस्ने कि नबस्ने भन्ने सन्दर्भमा तपाईँका विषयमा बाहिर यो माहौल छ भनेर भन्छौँ। न्यायालय सुधार गर्न एकमत रहेको बताइरहेका न्यायाधीश व्यवहार त 2 खेमामा विभाजित छन्। राणाको राजीनामालाई बटम लाइन बनाएर इजलास बहिष्कार गरिरहेका न्यायाधीश र सडक आन्दोलनमै रहेका कानुन व्यवसायीलाई विभाजित गरेरै आफू सुरक्षित बस्ने रणनीति प्रधान न्यायाधीश राणाको देखिन्छ। प्रधान न्यायाधीश राणा विरुद्ध आन्दोलन सशक्त बनाएको नेपाल बार एसोसिएसनले राणाका पक्षमा खुलेका 5 जना न्यायाधीशसँग पनि छलफल गरेको छ। छलफलका क्रममा न्यायाधीशले न्यायपालिकाभित्र देखिएको विकृति, विसङ्गति अन्त्य गर्ने पक्षमा आफूहरू पनि रहेको बताएका छन्। क्यामेरामा साधुराम लामिछानेका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ।
नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता शम्भु थापाले गम्भीर आरोपका कारण सर्वत्र आलोचित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले तोकेका इजलासमा बस्न जाने अरू न्यायाधीश पनि दोषी रहेको बताएका छन्। राणाको राजीनामालाई मुख्य शर्त बनाएर आन्दोलनरत कानुन व्यवसायीको प्रदर्शनका क्रममा बार प्राङ्गणमै सम्बोधन गर्दै थापाले राणालाई साथ दिन जाने न्यायाधीशहरू पनि छानबिनको दायरामा पर्ने बताए। माननीय न्यायाधीशज्यूहरू जो हतार हतार इजलासमा बस्नुहुन्छ, अघि भर्खर अध्यक्षज्यूले भन्नुभयो, ती मित्रहरूलाई ती चाहिँ के भनेदेखि आदरणीय न्याय सम्पादन गर्ने न्यायकर्मीहरूलाई म के निवेदन गर्न चाहन्छु भन्नुहुन्छ भने नेपाल बारले प्रधान न्यायाधीश भ्रष्टाचारमा डुबेका छन्। डुबेको मात्रै होइन, बान्ता भयो, डुबेको मात्रै होइन, यो बान्ता भयो, बान्ता भयो। त्यसकारण त्यो बान्ता भएको कुरा यहाँ बोलिरहेका छौँ हामी। यो लुकेको कुरा भएन। म अहिले त्यो पनि केही कुराहरू राख्दछु। त त्यसकारण यो कुरा हामीहरूले चाहिँ के भनेदेखि अगाडि राखिरहँदाखेरि म विशेष गरेर केही न्यायकर्मी मित्रहरूको आयो, तपाईँले गएर 5 जना वा 4 जना वा 3 जना को हुनुहुन्छ एउटै प्रश्न सोधिदिनुहोस्। के सोध्नुहोस् भने प्रधान न्यायाधीश तपाईँले घुस खानु भएको छ कि छैन, यति सोधिदिनुहोस्। आज फुलकोड बस्ने कुरा छ, शुक्रबारसम्म फुलकोड बस्ने एउटा प्रश्न नै सोधिदिनुहोस्। बाहिर त सारा वकिलले भनेका छन्, मुद्दा गरेर हिँड्ने शम्भु थापाले पनि भनेका छ, मेरै मात्रै नाम लिउँ न, अहिले अरूलाई म साक्षी चाहिँदैन, कि तपाईँलाई त भ्रष्टाचार गर्नुभयो, घुस खानुभयो भनेको छ। सोधिदिनुहोस् न एकचोटि सोधिदिनुहोस्। उहाँले खानुभयो भन्नुहुन्छ कि खानु भएन भन्नुहुन्छ? अब खानु भएन भनेदेखि बोलाउनुहोस्। खानुभयो भन्ने हो भने त सकिहाल्यो। यसको लामो छिनोफानो केही पनि छैन नि, हामीले त भनिसक्यौँ। त्यसकारण पहिलो जो इजलासमा बस्छु भन्नुहुन्छ उहाँले तोकेर यदि घुस खाएको प्रधान न्यायाधीशको इजलासमा बस्नुहुन्छ भने तपाईँ दूषित हो। कारण जे भए पनि इजलास फर्किएका 5 न्यायाधीशले न्यायिक शुद्धिकरणको मागसहित गरिरहेको अवज्ञा आन्दोलनलाई असान्दर्भिक भन्न सकेका छैनन्। राजीनामा वा महाभियोगबारे निर्णयमा भएको ढिलाइका कारण इजलास फर्किएको उनीहरूको तर्क छ। त्यसैले यति लामो समयदेखिको सङ्घर्षलाई तुहाउने वा विषयान्तर गर्ने भन्दा पनि न्यायिक शुद्धिकरण र सुशासनका पक्षमा देखिने पहलकदमी थाल्ने अवसरका रूपमा यो समयलाई उपयोग गर्न सक्नुपर्छ। यो प्रसङ्ग पनि अहिलेलाई यति नै। अब पुनः ब्रेकपछि अन्य खास सन्दर्भसहित आउनेछौँ। अब केही न्यूज संक्षेपमा। कप्तान रुबिना छेत्रीको अर्धशतकमा दोस्रो T20I अन्तर्राष्ट्रियमा कतारलाई 61 रनले हराउँदै नेपालले ऐतिहासिक सफलता प्राप्त गरेको छ। नेपाली महिला टिमले पहिलो पटक T20I अन्तर्राष्ट्रिय सिरिज जितेको हो। पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरको खेलमा 6 विकेट गुमाउँदै 129 रन बनायो। ज्योति पाण्डे 6 र काजल श्रेष्ठ मात्र 3 रनमा आउट हुँदा नेपालले 20 रन मात्र बनाएको थियो। त्यसपछि कविता कुँवर र रुबिना छेत्रीले तेस्रो विकेटका लागि 56 रनको साझेदारी गरे। कविता 31 रनमा आउट भइन्। रुबिनाले अर्धशतकीय पारी खेलिन्। उनले 48 बलमा 4 चौका र 1 छक्का सहित 50 रन बनाइन्। अप्सरी बेगम 23 रनमा अभिजित रहिन्। 130 रनको लक्ष्य पछ्याएको कतार 19.3 ओभरमा 68 रनमा समेटियो। नेपालले 3 खेलको सिरिज 1 खेल अगाडि नै 2-0ले जितेको छ। पहिलो खेलमा नेपालले कतारलाई 119 रनले हराएको थियो। तेस्रो खेल भोलि हुनेछ। राष्ट्रपति विद्या भण्डारीसँग नेपाल भ्रमणमा रहेका अन्तर्राष्ट्रिय बक्सिङ सङ्घ आइबाका अध्यक्ष उमर क्रेमलोभले भेटवार्ता गरेका छन्। राष्ट्रपति भण्डारीसँग उमरले राष्ट्रपति भवन पुगेर भेटवार्ता गरेका हुन्। आइबाका अध्यक्ष उमरले आजै प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि भेटवार्ता गरेका छन्। प्रधानमन्त्रीसँगको भेटमा बक्सिङ खेलको विकासमा आइबाले गर्न सक्ने सहयोगका बारेमा छलफल भएको थियो। 8 सदस्यीय टोलीको नेतृत्व गर्दै उमर आज बिहान काठमाडौँ आइपुगेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उमर नेतृत्वको टोलीलाई नेपाल बक्सिङ सङ्घका अध्यक्ष राम अवाले सहितका पदाधिकारीले स्वागत गरेका थिए। आइबाले आजै नेपाल बक्सिङ सङ्घलाई खेल सामग्री प्रदान गरेको छ।
शुक्रबारबाट सुरु हुने शहीद स्मारक ए डिभिजन लिगका लागि अखिल नेपाल फुटबल संघ एन्फाले कतार एयरवेजसँग 1 करोड 78 लाख रुपैयाँ बराबरको प्रयोजन सम्झौता नवीकरण गरेको छ। 1.5 लाख अमेरिकी डलरको प्रयोजन सम्झौतामा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र कतार एयरवेजका नेपाल प्रबन्धक मोहम्मद इयल इमामले हस्ताक्षर गरेका छन्। सम्झौता 1 वर्षको लागि गरिएको हो। लिगको अघिल्लो संस्करणमा पनि सोही रकममा प्रयोजन सम्झौता गरिएको थियो। गत वर्ष लिग सञ्चालन नभएकाले सम्झौता रकममा वृद्धि नभएको एन्फाले बताएको छ। लिग सिंगल राउन्ड रोबिनका आधारमा हुनेछ। लिगमा 91 खेल हुनेछन्। नेपाल आर्मीका सुशील थापा प्रकाश दाहाल स्मृति दोस्रो पुरुष तथा महिला राष्ट्रिय बक्सिङ प्रतियोगिताको पुरुष 48 किलो तौलमा सेमी फाइनलमा प्रवेश गरेका छन्। सुशीलले उदयपुरका लक्ष्मण राईलाई पराजित गरे। एस2का रविन थापा र बाजुराका कमल विश्वकर्माले पनि अन्तिम 4मा स्थान बनाएका छन्। यस्तै पुरुष 57 किलोमा एपीएफका पूरण राईले नेपाल प्रहरीका प्रभु राजवंशी तथा एस2ओका बुद्ध ग्याल्मो लामाले आर्मी बीका बाबुराम मगरलाई पराजित गर्दै सेमी फाइनलको यात्रा तय गरे। पुरुष 63 किलोमा थानकोटका मणि श्रेष्ठ, आर्मीका दोलबहादुर चौधरी, कास्कीका सागर परियार र एपीएफका सोनम सार्की सेमी फाइनलमा पुगेका छन्। वायु प्रदूषणको मात्रा अत्यधिक वृद्धि भएपछि भारतको नयाँ दिल्लीमा अनिश्चितकालका लागि प्रदूषण लकडाउन गरिएको छ। दिल्ली सरकारले आइतबार नै प्रदूषण लकडाउन सुरु गरेको थियो। वायु गुणस्तर व्यवस्थापन आयोगको समन्वयमा दिल्ली सरकारले प्रदूषण लकडाउनको निर्देशन जारी गरेको हो। शैक्षिक संस्था अनिश्चितकालका लागि बन्द गरिएका छन्। दिल्लीमा सञ्चालित 11 वटा कोइला ऊर्जा प्लान्ट मध्ये 6 वटा अर्को सूचना नभएसम्मका लागि बन्द गरिएका छन्। त्यस्तै सबै सरकारी र निजी संस्थाहरूलाई घरबाटै काम गर्न भनिएको छ। निर्माणसँग सम्बन्धित सबै काम बन्द गरिएको छ। दिल्लीमा वायु प्रदूषणको सूचक 400 भन्दा माथि पुगेको छ। क्यानाडाको ब्रिटिस कोलम्बिया राज्यमा आँधीसँगै आएको बाढीका कारण जनजीवन प्रभावित भएको छ। क्यानाडाको पश्चिमी तटीय क्षेत्रमा शताब्दी यताकै सबैभन्दा ठूलो वर्षा भएको भन्दै सतर्क हुन मौसमविदहरूले सूचना जारी गरेका छन्। बाढीका कारण फसेका 8000 मानिसको उद्धार गरिएको छ भने 1,50,000 भन्दा बढी प्रभावित भएका छन्। ब्रिटिस कोलम्बिया राज्यमा विद्युत सेवा बन्द भएको छ। भ्यान्कुभरसँग जोड्ने रेल सेवा बन्द भएको छ भने सडक पनि भत्किएका छन्। अत्यधिक वर्षाका कारण उद्धार कार्य प्रभावित भएको छ। प्रधानमन्त्री जस्टिन ट्रुडोले सबै नागरिकलाई जति सक्दो छिटो उद्धार गर्न निर्देशन दिएका छन्। कुनै कुनै राजनैतिक निर्णय नेताहरूका लागि आत्मघाती गोल साबित भइदिन्छ। यस्तै भएको छ प्रदेश 1 र बागमतीको मुख्यमन्त्री पदमा 3 महिना पनि बस्न नपाउँदै बाहिरिनु परेका भीम आचार्य र अष्टलक्ष्मी साक्यलाई। यो प्रसङ्ग विनय कुमारबाट। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले आज प्रदेश सभाको विश्वास पाएका छन्। 79 जना सहभागी बैठकमा उनले 50 मत पाए भने विपक्षमा 29 मत पर्यो। यसअघि एमालेको एउटै समूहमा रहेर अध्यक्ष केपी शर्मा ओली विरुद्ध सङ्घर्ष गरेका भीम आचार्यलाई 68 दिनमै मुख्यमन्त्रीबाट विस्थापित गरी राई आइपुगेका हुन्। बागमती प्रदेशमा पनि यसै गरी राजेन्द्र पाण्डेले अष्टलक्ष्मी साक्यलाई विस्थापित गरेका छन्। अन्तिम समयमा ओली विरुद्धको सङ्घर्ष छाडेर मुख्यमन्त्री बन्न पुगेका साक्य र आचार्य दुवैको राजनीतिक भविष्य भने अन्योलपूर्ण बनेको छ। अघिल्लो वर्षायाममा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद उत्कर्षमा पुग्यो। असार 10 गतेबाट चलेको स्थायी समिति बैठक भदौ 26 गते टुङ्गिएको थियो, त्यो पनि कार्यदल मार्फत। कार्यदलमा नेकपाका 3 पक्ष केपी शर्मा ओली, पुष्पकमल दाहाल र माधव नेपाल समूहका तर्फबाट 2-2 जना सदस्य राखिएको थियो। नेपालका तर्फबाट थिए भीम राव र सुरेन्द्र पाण्डे। त्यति बेलाको सुझाव कार्यान्वयन नभएर नेकपाको विग्रह फराकिलो भएपछि कार्यदलपछि असन्तुष्टि जनाउँदै भीम आचार्यले भनेका थिए, हाम्रा साथीहरूले ओलीलाई तह लगाउनै सक्नु भएन। फागुन 23 गतेको फैसलाले एमाले र माओवादीलाई पूर्ववत अवस्थामा फर्काइदियो। एमाले एक हुन नसकेपछि 10 सदस्य कार्यदल बनाएर विवाद समाधान गर्न खोजियो। त्यो कार्यदलमा पनि आचार्य परेनन्। यसको एकमात्र कारण त्यति बेलासम्म नेपाल निकट मानिएका आचार्यलाई उक्त समूहले विश्वास गर्दैनथ्यो। कार्यदलमा नपरे पनि बैठकै पछि उपस्थित भएर 10 बुँदे सहमति निर्माणमा भूमिका खेलेका आचार्य अन्ततः एमालेमै रहे। आचार्य एमालेमै रहनुको रहस्यको पर्दा भने पछि उभियो जब उनी प्रदेशको संसदीय दलको नेता हुँदै
भदौ 10 मा मुख्यमन्त्री बने। मुख्यमन्त्रीकै लागि ओलीप्रतिको असहमति परित्याग गर्ने आचार्यको पद भने दिगो भएन। 41 सांसद आफूसँग भएकाले आचार्यले विश्वासको मत प्राप्त गर्ने अवस्था थिएन। कार्तिक 15 गते राजीनामा दिए। उनले राजीनामा दिएपछि मुख्यमन्त्री बनेका नेपाल समूहका नेता राजेन्द्र राईले बुधबार विश्वासको मत पाइसकेका छन्। अहिले आचार्य राजनीतिक जीवनको कठिन मोडमा छन्। प्रदेशसभाको यो कार्यकाल उनी मुख्यमन्त्री बनेर पुनरागमन हुने अवस्था छैन भने नेपाल समूह छाडी एमालेमा रहेका आचार्य त्यहीँ बसेर माथि पुग्न पनि सहज देखिँदैन। 10 बुँदे सहमति तामेलीमा परेपछि एमाले भित्रका 10 स्थायी समिति सदस्य असन्तुष्ट छन्। मुख्यमन्त्री गुमेपछि उनको भूमिका त्यही असन्तुष्ट खेमाको सदस्यका रूपमा सीमित भएको छ। एउटा सिद्धान्तमा चाहिँ प्रतिबद्ध भएर नै पार्टीको फर्मेसन भएको हुन्छ हैन। मुख्य चाहिँ नि म कुनमा छु भन्दा पनि म त कुन सिद्धान्तको पछि न हो। तर यसरी त तपाईँ चाहिँ एकदम ओल्ला घरको नरे पल्ला घर सरे भनेर हिँडिरहनुहुन्छ भने त त्यो सिद्धान्तको राजनीति भए जस्तो मलाई लाग्दैन। र त्यसैले अब तपाईँ चाहिँ अब सिद्धान्तको राजनीतिबाट डेभिएट भएर एउटा पदको पछाडि हामी लाग्ने प्रवृत्ति यदि हाबी हुन्छ पोलिटिक्समा भनेदेखि त्यसले राजनीतिक स्थिरता दिँदैन र भविष्य पनि त्यतै सुनिश्चित हुन्छ जस्तो मलाई लाग्दैन। मुख्यमन्त्रीका लागि राजनीतिक विचार परित्याग गर्ने आचार्य एक्ला भने होइनन्। एमाले भित्री अष्टलक्ष्मी साक्य त्यही कोटामा पर्छिन्। कुनै समय ओलीप्रति ठूलो राजनीतिक सैद्धान्तिक र कार्यशैलीगत विमति राख्ने एमाले भित्र स्थायी प्रतिपक्ष जस्ती थिइन्। तर बागमतीको मुख्यमन्त्री बन्न ओली प्रवृत्तिसँग सम्झौता गर्न पुगेकी साक्य अहिले आचार्यकै स्थितिमा पुगेकी छन्। जबकि मुख्यमन्त्री बन्नका लागि विद्रोह बिसाउनु पर्ने भने थिएन। सुरेन्द्र पाण्डेजीका हिजोका भाषण र आजका भाषण हेर्नुहोस्, योगेश भट्टराईजीको हिजोको भाषण र आजको भाषण हेर्नुहोस्, घनश्याम भुषालजीको हिजोको भाषण र आजको मौनता होइन, उहाँ धेरै बोल्नु भएको छैन, शिष्टाचारमै बस्नु भएको छ, मौनता हेर्नुहोस्, डरलाग्दो मौनता हेर्नुहोस्। अष्टलक्ष्मीजीको हिजो चाहिँ केपी ओली कम्युनिस्ट नै हुनुहुन्न, उहाँसँग बस्नै सकिन्न भन्ने कुरा हेर्नुहोस् र अनि अहिलेको चाहिँ उहाँको चाकरी हेर्नुहोस्। भीम आचार्यजीको हिजोको भाषण र अहिलेका कुरा हेर्नु। यसले के देखाउँछ भने एउटा आन्दोलनमा जीवन बिताएको पुस्ता कसरी डरलाग्दो गरी पतन र विचारविहीनतामा जान सक्छ भन्ने कुरा चाहिँ त्यसबाट देखिन्छ। नेपाल समूहबाटै उनलाई त्यो बाटो खुल्न सक्थ्यो। 2 महिना प्रतीक्षा नगर्दा साक्यले राजनीतिक जीवनमा ठूलो मूल्य चुकाउनु परेको छ। त्यसो त राजनीतिमा कोही स्थायी शत्रु हुँदैन भनिन्छ। तर मुख्यमन्त्री बन्नकै लागि साक्य र आचार्यले बिसाएको विद्रोहले राजनीतिक जीवन नै घर नघाटको बनाउँदैछ। नेपाल सरकारले आजदेखि ई-पासपोर्ट लागू गरेको छ। बायोमेट्रिक प्रविधि सहितको यो पासपोर्ट काठमाडौँमा संस्कृतिविद सत्यमोहन जोशीलाई प्रदान गरेर शुभारम्भ गरिएको हो। परराष्ट्र मन्त्री नारायण खड्काले संस्कृतिविद सत्यमोहन जोशीलाई ई-पासपोर्ट हस्तान्तरण गरेर नेपाल ई-पासपोर्टको सुरुवात गरेका हुन्। बुधबार त्रिपुरेश्वर स्थित राहदनी विभागको कार्यालयबाट ई-पासपोर्ट सेवा सुरु गरिएको हो। जति पनि हामीले पहिला हस्तलिखित या मेसेजरीको यिनीहरू पासपोर्ट आदि गर्दाखेरि चाहिने डकुमेन्ट बस अन्य डकुमेन्ट पनि यो चिजको भाग बायोग्राफिक मुखानहरू त्यसमा राखेर र डाटाबेसमा ओली बाट यो प्रिन्ट भएर आउने भएकाले यो राख्ने हिसाबको गुणस्तरीय सुरक्षित परराष्ट्र मन्त्री खड्काले जोशीलाई विद्युतीय पासपोर्ट हस्तान्तरण गर्न पाउँदा आफू हर्षित भएको बताए। यी पासपोर्ट लागू भएपछि अब सेवाग्राहीलाई सहज हुने मन्त्री खड्काको भनाइ छ। यी पासपोर्ट हातमा परेपछि शताब्दी पुरुष सत्यमोहन जोशीले यसले नेपाललाई कूटनीतिक रूपमा सफल मात्र नबनाएर नेपालले प्रविधिको क्षेत्रमा फड्को मारेको सन्देश दिएको बताए। पासपोर्ट भनेको यस्तो किसिमको केही थिएन, साना किसिमको एउटा सिफारिस जस्तो थियो, एउटा कुरा त्यो हो। अर्को जो म चाइना पनि एउटा के समस्या पऱ्यो भने मैले आफ्नो श्रीमती र 2 जना केटाकेटी, एउटा 4 वर्ष एउटा 6 वर्ष, उनीहरूलाई पनि लिएर जानुपर्ने आवश्यकता पऱ्यो र त्यसपछि चाइना उसँग त्यो पासपोर्ट त चाहियो, के बेला पासपोर्ट ढिलो भइसकेको थियो। यी पासपोर्टको भित्री एक पृष्ठमा बायोमेट्रिक प्रयोग गरिएको छ। बायोमेट्रिक सहितको यी पासपोर्टमा नाङ्गो आँखाले नदेखिने गरी विद्युतीय चिप र एन्टेना जडान गरिएको छ।
चिपमा औंठाछाप, तस्बिर लगायतका व्यक्तिगत विवरण हुनेछन्। चिप लक गर्न मिल्ने भएकाले कसैले फेरबदल गर्न सक्दैनन्, जसका कारण यो निकै विश्वासिलो ठानिएको छ। ई पासपोर्टका लागि अनलाइन र एसएमएसबाटै आवेदन दिन मिल्ने भएकाले सर्वसाधारणले पहिले जस्तो झन्झट झेल्नु नपर्ने बताइएको छ। तर पासपोर्ट लिनका लागि त्रिपुरेश्वर स्थित राहदानी विभागको कार्यालयमा जानुपर्नेछ। यो 2 दिनमै तयार हुने कार्यालयले जनाएको छ भने यसको शुल्क बापत 12,000 रुपैयाँ तिर्नुपर्नेछ। यो हाम्रो नेपालको राजधानीमा पोलिकार्बोनेट हैन प्लास्टिकको पेज देख्नुहुन्छ हैन, अनि यो पेजमा चाहिँ कुनै लेयरमा भित्र चिप राखेर उत्पादन गर्दै राखेको हुन्छ, बाहिर देख्न छुन तपाईँले सक्नुहुन्न। र त्यसमा चाहिँ व्यक्तिका जस्तो तस्बिर भयो, थम्पप्रिन्ट भयो, डिजिटल सिग्नेचर भयो, यी कुराहरूलाई राखेर स्टोर गरिसकेपछि, स्टोर गरेर जब लक हुन्छ त्यसपछि त्यसको इन्फर्मेसन चलाउन पाइन्न। चाहेको बेला त्यसलाई चाहिँ सर्टेन मेसिनको सहायताबाट चाहिँ व्यक्तिहरूलाई भेरिफाई गर्न सकिन्छ। पासपोर्ट जारी गर्न सुरु भए पनि सर्वसाधारणले भने डिसेम्बर दोस्रो सातासम्म प्रतीक्षा गर्नुपर्ने मन्त्रालयले जनाएको छ। अहिलेसम्म प्रयोग हुँदै आएको एमआरपी भन्दा सुरक्षित र अन्तर्राष्ट्रिय स्तरको मानिएको ई पासपोर्टका लागि गत वर्षको डिसेम्बरमा फ्रान्सेली आइडिइएमआइए कम्पनीसँग सम्झौता गरेर काम अगाडि बढाइएको थियो। सरकारका संयन्त्र तथा निकायहरू बिस्तारै डिजिटल मैत्री हुँदै गएका छन्। क्यामेरामा योगेश लामाका साथमा कमल बिष्ट, ग्यालेक्सी 4K, काठमाडौँ। एमसीसी सम्झौता अनुमोदनलाई लिएर सत्ता गठबन्धन दलमै एकमत नरहेका बेला अमेरिकाले 2 महिनामै नेपालमा फेरि अर्को उच्चस्तरीय भ्रमण गराएको छ। दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू 2 दिने भ्रमणका लागि आज काठमाडौँ आएका छन्। एमसीसीकी उपाध्यक्षले शीर्ष नेताहरूलाई भेटेर फर्किएको 2 महिनापछि सहायक विदेश मन्त्री लूको भ्रमणलाई अर्थपूर्ण मानिएको छ। एमसीसीकी उपाध्यक्ष फातिमा जी सुमरले 2 महिना अघि नेपाल आएर संसदमा प्रतिनिधित्व गर्ने सबैजसो दलका शीर्ष नेतासँग भेटेकी थिइन्। उनले खास गरी एमसीसी सम्झौता अनुमोदनको विषयमा चासो राखेकी थिइन्। त्यतिखेर शीर्ष नेताले अनुमोदनको सङ्केत गरेका थिए, तर सम्झौता अनुमोदनका विषयमा सत्ता गठबन्धनमै एकमत छैन। नेपाली काङ्ग्रेस अनुमोदनको पक्षमा रहे पनि माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी यथास्थितिमा अनुमोदनको पक्षमा छैनन्। सत्ता गठबन्धनले अनुमोदन गर्ने नगर्ने विषयमा ठोस धारणा बनाउन नसकिरहेको बेला अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले नेताहरूलाई भेट्न लागेका हुन्। उनले प्रधानमन्त्री शेरबहादुर देउबा लगायतका नेतासँग भेट्ने तालिका छ, तर परराष्ट्र मन्त्री नारायण खड्काले भने अमेरिकी मन्त्रीको भ्रमणबारे बुधबार मात्र थाहा पाएको बताएका छन्। अब उहाँको एजेन्डा मैले हेर्न बाँकी नै छ, एजेन्डा मैले हेर्न बाँकी नै छ। अहिले मैले थाहा पाएँ, आज मात्रै थाहा पाएँ। भोलि हाम्रो भेटघाट छ भने मैले एजेन्डा हेर्न पाएको छैन। त्यो बारे मैले एजेन्डा हेर्न बाँकी नै छ। काङ्ग्रेस र माओवादीको फरक धारणा प्रधानमन्त्री शेरबहादुर देउबा कार्तिक तेस्रो साता स्कटल्यान्डको ग्लासोबाट फर्किए लगत्तै बाहिरियो। त्यतिखेर देउबाले सम्झौता अनुमोदन गराउने बाचासहित अमेरिकालाई पत्र नै लेखेको अभिव्यक्ति दिए, तर माओवादी अध्यक्ष दाहालले पत्र पठाए पनि बाचा गरेको छैन भने। सत्ता गठबन्धनमा यसबारे औपचारिक संवाद भएको छैन। अनुमोदन हुने नहुने अन्यल कायमै छ। अमेरिका भने सम्झौता अनुमोदन गराउने पक्षमा छ। त्यही कारण एकपछि अर्को उच्चस्तरीय भ्रमण भएको जानकारहरूको बुझाइ छ। यो चाहिँ नि नेपालको विकासको साथसाथ अमेरिकासँगको नेपालको एउटा भरपर्दो चाहिँ नि सम्बन्धसँग पनि सम्बन्धित छ। अब एमसीसी के छ भनेदेखि चाहिँ नि उहाँहरूको प्रायोरिटी अहिले भएर आएको छ। हाम्रो देशको पनि प्रायोरिटी हो, तर हामीमा अलिकति विभिन्न विचारहरू देखा पर्यो। तर यी भ्रमणहरूमा एमसीसीको कुरा हिजो पनि उठेको थियो र आज पनि उठ्नेछ भन्ने मलाई लाग्दछ। दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी उपसहायक विदेश मन्त्री केली किडर्लिङ पनि बिहिबार काठमाडौँ उत्रदैछन्। नेपाल र अमेरिकाले 2074 भदौ 29 गते एमसीसी सम्झौतामा हस्ताक्षर गरेका थिए। अनुमोदनका लागि 2076 असार 30मा संसद सचिवालयमा दर्ता भएको, तर संसदमा पेश नगरिएको सम्झौता अमेरिकी उच्च अधिकारीको भ्रमणपछि कुन रूपमा अगाडि बढ्छ चासोको विषय बनेको छ। क्यामेरामा योगेश लामाका साथ कमल बिष्ट र जितेन्द्र झा, ग्यालेक्सी 4K, काठमाडौँ। सरकारको खर्चको मुख्य स्रोत हो कर।
त्यसैले उसले करदातालाई प्रोत्साहित गर्न हरेक वर्ष सम्मान गर्दै आएको छ। करदाता 40,49,000 छन्। यसपालि विभिन्न 15 क्षेत्रमा सबैभन्दा धेरै कर तिर्ने करदातालाई सम्मान गरिएको छ, जसमा अधिकांश करदाता दोहोरिएका छन्। 6 कम्पनी पनि पहिलो पटक सम्मानित भएका हुन्। ठुला व्यावसायिक घरनामाथि कर छली गर्दै आएको आरोप लाग्ने गरेको छ। तर केही करदाता भने नियमित कर तिरेर सरकारबाट सम्मानित हुँदै आएका छन्। डाबर नेपाल, सूर्य नेपाल, तारागाउँ रिजेन्सी होटल, घोराही सिमेन्ट र छिमेकी लघुवित्तले 3 वर्षदेखि लगातार सरकारबाट सम्मान पाएका छन्। यस्तै नबिल बैंक लगातार दोस्रो वर्ष सबैभन्दा बढी आयकर तिर्ने बैंकमा दरिएको छ। गत वर्ष राष्ट्रिय वाणिज्य बैंकले सम्मान पाएको थियो। बीमातर्फ सबैभन्दा बढी आयकर तिर्नेमा 2 वर्ष यता नेपाल पुनर्बीमा कम्पनी छ। उसले नेपाल लाइफ इन्स्योरेन्सलाई पछि पारेको हो। मध्यम स्तरीय करदाता मध्येमा बाजी मार्दै आएको कामना सेवा विकास बैंकलाई यसपटक कर्जा सूचना केन्द्रले पछि पारेको छ। व्यक्तिगततर्फ सिप्रदी ट्रेडिङका सिद्धार्थ शमशेर जबराले सबैभन्दा बढी आयकर तिरेका छन्। गत वर्ष उनलाई जावलाखेल ग्रुप अफ इन्डस्ट्रिजका सञ्चालक विजय कुमार शाहले उछिनेर सम्मान पाएका थिए। विभागले विभिन्न 15 क्षेत्रमा बढी आयकर तिर्ने करदातालाई 10 वर्षदेखि सम्मानित गर्दै आएको छ। विभिन्न विधाहरू छुट्याएर, जस्तो कि सबैभन्दा बढी आयकर तिर्ने एउटा एग्रिगेटमा करदाता हुन्छ भने निकासी व्यापार गरेर बढी आय आर्जन गरी कर तिर्ने करदाताहरूको हुन सक्नुहुन्छ। त्यसरी कृषिजन्य व्यवसाय गरेर कर तिर्ने करदाताहरूको विधा हुनुहुन्छ भने व्यापार व्यवसायबाट कर तिर्ने अर्को विधा हुनुहुन्छ। बैंक वित्तीय संस्थाहरूको विधा होला। त्यसै गरी व्यक्तिगत रूपमा सबभन्दा बढी आयकर तिर्ने करदाताहरू हुनुहुन्छ। यी लगायतका विभिन्न 15 विधा छुट्याएर हामीले 15 जना करदातालाई पुरस्कृत गर्ने गरेका छौँ। यसपालि सबैभन्दा बढी आयकर तिर्ने कम्पनी मध्येबाट नेपाल टेलिकमले सरकारी सम्मान पायो। उसलाई निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले चुनौती दिँदै आएको छ। टेलिकमले भन्दा बढी आयकर तिरे पनि एनसेलले पुँजीगत लाभकर विवादका कारण सम्मान पाएन। सूर्य नेपाल सरकारलाई सबै किसिमका कर धेरै तिर्ने कम्पनीको सूचीमा शीर्ष स्थानमा छ। सरकारले मदिरा र सुर्तीजन्य वस्तुमा अत्याधिक कर लगाउँदै आएकाले पनि सुर्तीजन्य वस्तु उत्पादन गर्ने सूर्य नेपाललाई अरूले उछिन्न नसकेका हुन्। एसियन पेन्ट्स, पूर्वाञ्चल एग्रिटेक, नोबल मेडिकल कलेज, भाटभटेनी सुपरमार्केट, कर्जा सूचना केन्द्र र हिमाल पावर आफ्नो क्षेत्रमा बढी कर तिरे बापत पहिलो पटक सम्मानित भएका छन्। सम्मानित भएका कम्पनी र व्यक्तिले सरकारलाई बुझाएको कर रकम भने सार्वजनिक गरिएको छैन। क्यामेरामा सुशील बास्कोटाका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। ए डिभिजन क्लबहरू यति बेला लिगको तयारीमा छन्। मङ्सिर 3 गतेबाट सुरु हुने लिगमा सहभागी सबै क्लबका खेलाडीहरूले अभ्यास गरिरहेका छन्। तर खेलाडीहरूले अभ्यास गरिरहेको मैदानको अवस्था भने अभ्यासका लागि लायक छैनन्। धुल्लामे मैदानमा खाल्डाखुल्डी छल्दै अभ्यास गर्नुपर्ने बाध्यतामा छन् खेलाडीहरू। अभ्यासका लागि अनुकूल नै नरहेका मैदानमा अभ्यास गर्नु र चोट सहनु उनीहरूको नियति नै बनेको छ। धुलै धुलो अनि खाल्डाखुल्डी, न त सतै मिलेको छ न त अन्य पूर्वाधार नै छ। यस्तै मैदानमा ए डिभिजनका अधिकांश क्लबहरूले प्रशिक्षण गरिरहेका छन्। हेर्दा असहज लाग्छ, तर खेलाडीहरूले यस्तै मैदानमा अभ्यास गरिरहेका छन्। खेलमा सफलताको लागि प्रमुख अस्त्र अभ्यास हो, तर अभ्यास गर्ने मैदानले नै चोट दिइरहेको छ। शहीद स्मारक ए डिभिजन लिगका लागि क्लबहरूले घरेलु र विदेशी खेलाडी अनुबन्धनलाई तीव्रता दिइरहेका छन्। प्रशिक्षण र प्री सिजनका खेल
जारी छन्। तर नेपाली फुटबलको वर्षौंदेखिको समस्या जिउका तिउँ छ। भौतिक पूर्वाधारको अवस्था दयनीय छ। 2011 देखि शहीद स्मारक लीग सुरु भए पनि खेल मैदान निर्माणमा न क्लबले चासो दिएको छ न सरकारको ध्यान पुगेको छ। वर्षौंदेखि लीग खेल्दै आएका क्लबहरू क्लबमा मात्रै सीमित भएका छन्। मैदान पहिलो आवश्यकता हो, तर क्लबहरूको प्राथमिकतामा मैदान परेको छैन। ग्राउन्डको समस्या त भइ नै हाल्छ। अब त्यो ग्राउन्डको समस्याले गर्दा चाहिँ कति राम्रो प्लेयरहरू, फ्युचर भएको प्लेयरहरू पनि माइनर होइन कि मेजर इन्जुरी भएर उनीहरू फुटबलै टाढा भएको अवस्थाहरू पनि छ। सयौं चाहिँ एउटा फुटबलमा आशा लाग्दा उहरू चाहिँ यस्तै ग्राउन्डको समस्या हैन, तपाईको रुल एन्ड रेगुलेसनको पर्फेक्ट फलो नगर्नेको त्यो समस्याले गर्दा हराइरहेको छन्। समस्या पक्कै नै छ। मैदानकै कारण वर्षेनी थुप्रै खेलाडीले इन्जुरीको समस्या भोग्दै आएका छन्। तर घरेलु लिगमै सीमित फुटबलरले नेपालमै त्यसको उपचार पाउन सकिरहेका छैनन्। घाइते सबै खेलाडीले विदेशमा उपचार गर्न सक्ने अवस्था छैन। पछिल्लो समय इन्फाले सीमित खेलाडीको उपचार विदेशमा गराएको छ। त्यसमध्येका एक हुन् विक्रम लामा। मलाई रिकभरी हुनलाई एउटा राम्रो ग्राउन्ड चाहिन्छ, खेल्नको लागि सेफ हुनको लागि एउटा राम्रो ग्राउन्ड चाहिन्छ भन्ने जस्तै हैन। जुनै पनि खेलाडीहरूको अब मसल्सहरूलाई लिएर अब जोइन्ट्सहरू सम्पूर्ण कुराहरू हार्ड ग्राउन्डमा खेल्न गाह्रो हुन्छ, ब्यालेन्स नभएको ग्राउन्डमा खेल्न गाह्रो हुन्छ। त्यो ब्यालेन्स नभएको हार्ड ग्राउन्डमा खेल्दाखेरि चाँडोभन्दा चाँडो इन्जुरी हुने चान्सेसहरू हुन्छ। नट इभन ट्रेनिङ ग्राउन्ड, एउटा म्याच ग्राउन्ड पनि उत्कृष्ट भइदियो भने खेलाडीहरूको एउटा इन्जुरी समस्याहरू पनि केही हदसम्म भए पनि अलिकति कमी हुन्थ्यो। नेपाली फुटबलको चर्चित अनि सफल क्लब मध्ये एक हो 3 स्टार। उसँग पनि प्रशिक्षणका लागि उचित मैदान छैन। लिग अगावै खेल मैदानकै कारण इन्जुरी समस्या भोगिसकेको छ। अब यो खास यो मैदान अब खेलाडीहरूको लागि उपयुक्त चाहिँ छैन। इन्जुरी हुने चान्स म्याक्सिममै छ। अब तर पनि के गरौँ, हामीसँग ग्राउन्ड छैन हैन, समस्या छ। अब ग्राउन्ड चाहिँ यो खास अब योले चाहिँ इन्जुरी हुने चान्स, किन कति प्लेयर त हाम्रो अस्ति इन्जुरी पनि भयो। इन्जुरी भएर हामीले यो यता नगरेर कति दिन जाउल खेल पनि गर्नु पर्यो हैन। जस्तो मैदान होस्, खाली भेटे प्रशिक्षण गर्नुको विकल्प छैन। खेलाडी बाध्य छन्। इन्जुरी उनीहरूको नियति बनेको छ। स्पेशली ट्रेनिङ ग्राउन्डहरूको स्थिति हेर्दा त मैले एकदमै नाजुक देख्छु। अनइभन सर्फेसमा इन्जुरी हुन सक्ने चान्सेस एकदमै धेरै छ। यसमा चाहिँ एउटा के हुन्छ भन्दा ग्राउन्ड रियाक्सन फोर्स भन्ने पनि हुन्छ, जुन चाहिँ ग्राउन्डको सर्फेस एकदमै हार्ड भयो भने त्यसले खुट्टामा दिने फोर्स हो। त्यो फोर्स एक्सेसिभ बढी भयो भने चान्सेस अफ एङ्कल इन्जुरी, त्यसै गरी तपाईँको नी इन्जुरी, जसले गर्दाखेरि रोटेसनल ट्विस्टिङ इन्जुरीहरू हामी भन्ने गर्छौँ, जसले गर्दाखेरि लिगामेन्टहरूमा समस्या हुने, मांसपेशीमा समस्या हुने एकदमै धेरै देखिन्छ। लिगलाई राष्ट्रिय टोली निर्माणको मेरुदण्ड मानिन्छ। लिगमा गरेको प्रदर्शनका आधारमा खेलाडीले राष्ट्रिय टोलीबाट खेल्ने सपना बुनेका हुन्छन्। खेल जित्नु खेलाडीहरूको मुख्य लक्ष्य हुन्छ। तर जित्नकै लागि खेल्दै गर्दा बारम्बार चोट सहनुपर्ने अवस्था आइरहँदा कतिपय खेलाडी चोट बोकेरै फुटबलबाट पलायन हुन बाध्य छन्। हामी ग्यालेक्सी न्यूज आवरको अन्तिममा छौं। जाँदै हेडलाइन्स। प्रधान न्यायाधीश राणासँगै अरू 5 न्यायाधीश पनि विरोधको तारो। बार भन्छ दूषित प्रधान न्यायाधीशसँगै इजलासमा बस्ने न्यायाधीश पनि दोषी। कांग्रेस र एमालेको केन्द्रीय नेतृत्वमा 3 दशकदेखि उही अनुहार। नयाँ नेतृत्व विकास र ताजापनका लागि संस्थापन अभ्यास नै भएन। एमसीसीमा सत्ता गठबन्धनमै मतभेद रहेका बेला अमेरिकाबाट एकपछि अर्को उच्च स्तरीय भ्रमण। जानकार भन्छन् अनुमोदनका लागि दबावको रणनीति। नेपाली महिला क्रिकेट टिमले पहिलो पटक जित्यो T20I अन्तर्राष्ट्रिय श्रृङ्खला। दोस्रो खेलमा कतारलाई 61 रनले हरायो। कप्तान रुबिना छेत्रीको अर्धशतक। र भारतको नयाँ दिल्लीमा अनिश्चितकालीन प्रदूषण लकडाउन। शैक्षिक संस्था बन्द, कर्मचारीलाई घरबाटै काम गर्न निर्देशन। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.